साथीहरु तपाईहरुलाई म आज एउटा जानकारी दिन गइरहेको छु। जस्तो यो एउटा मोबाइलमा सेटिङ हुन्छ हाम्रो अर्थक्वेकको बारेमा जानकारी दिने। भूकम्प आएको सूचना चाहिँ तपाईहरुलाई जानकारी दिन्छ भनेर एउटा राखेको छ सेटिङ। तर यो सेटिङ चाहिँ एकदम फ्रड रहेछ साथीहरु। यो सेटिङको विश्वास गर्यो भने चाहिँ हैन विश्वास लाग्ने खालको रहन्छ। जस्तो मैले पनि इनबिल गरेर राखेको थिएँ, तर भूकम्प आउने बेला त्यसले जानकारी गराएन। अलि पछि पनि जानकारी गराए। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सेटिङमा गएर एउटा यहाँनिर हुन्छ एउटा सेटिङ। तपाईले देख्न सक्नुहुन्छ यहाँ तल यहाँ सेफ्टी एन्ड इमर्जेन्सी भन्ने अप्सन हो। तपाईहरुको त्यो चाहिँ यहाँ अर्थक्वेक अलर्ट भनेको छ। यो अर्थक्वेक अलर्ट भन्ने सेटिङ चाहिँ मेरो पनि अन थियो, तपाईहरुको पनि धेरै जस्तो अन थियो होला मोबाइलमा। त्यसका लागि चाहिँ के यो अन भएर मात्रै नहुन्न साथीहरु। यसका लागि तपाईहरुले चाहिँ के त तपाईहरु नेटको पहुँच हुनुपर्छ। तपाईहरु 24 घण्टा यदि इन्टरनेटमा हुनुहुन्छ भने तपाईहरुले त्यहाँ नोटिफिकेसन आउने रहेछ। तर भूकम्प आउनु भन्दा अगाडि भन्दा पनि भूकम्प आइसकेपछि चाहिँ यो नोटिफिकेसन आउने रहेछ। जस्तो मैले आफैले रियलाइज गरे हुनाले यो तपाईहरुलाई जानकारी दिने गइरहेको छु। र यस्तो यो फ्रड यस्तोतिर चाहिँ नलागेको तपाईहरु, किनकि यो सेटिङको बारेमा यसले चाहिँ भूकम्प गइसकेपछि जानकारी दिएपछि के काम हामीलाई हैन। संसारमा कुनै पनि त्यस्तो टेक्निक बनाएको छैन जसले भूकम्प आउन सक्छ भनेर चाहिँ हामीलाई अलर्ट राख्न सकोस्। त्यो एउटा सेटिङ हो जसमा यो सेटिङले चाहिँ एउटा के गर्छ भने त्यही हामीलाई जानकारी चाहिँ गराउँदछ, भूकम्प आएको जानकारी दिने काम गराउँदछ। तर भूकम्प आउनुभन्दा अगाडि होइन कि भूकम्प गइसकेपछि यो जानकारी दिने गर्दछ। मैले आफैले प्रयोग गर्दाखेरि यो अलर्ट राखेको थिएँ र म नेट कनेक्सनमा थिएँ त्यो भूकम्प जाने बेला, र भोलिपल्ट चाहिँ यसो हेरेको नोटिफिकेसन आइरहेको छ। यसो काम भन्ने त्यति रहेछ, तर लोकेसन पनि अन गर्नुपर्छ यसका लागि र हामी नेट अनलाइनको पहुँचमा हुनुपर्ने रहेछ।